हामी चाहिँ अहिले नारायणीमा छौँ। नारायणी भने त अहिले खोला त्यहाँ छ भन्दा भनेपछि त्यो खोला बढेर यहाँसम्म आएको थियो अस्ति, यहाँभन्दा माथिसम्म तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले खोला त्यहाँ बगिरहेको छ भने त्यो बढेर अहिले यहाँबाट आएर त्यो भित्तामा हेर्नु न, माथि माथि त्यहाँसम्म पुगेको थियो। यति साह्रै बढेर नारायणी एकदमै अहिलेको नारायणीको स्वरूप चाहिँ यति नराम्रो भएको छ, मैले हामी देख्न सक्छौँ यहाँ ब्याकग्राउन्डमा एकदमै ध्वस्त भएको थियो। तिमीलाई चाहिँ कस्तो लाग्यो नारायणी पहिला र अहिलेमा के फरक पायो? धेरै फरक छ। के धेरै भन्नाले के फरक? यस्तो यो पहिलाको त्यो मजाको त्यो राम्रो चौडे चौडियो, अहिले पनि ढुङ्गै ढुङ्गा, यो बारीले गर्दा कस्तो नराम्रो। पहिला तिमी त्यतातिर बसेर उता खासा चाहिँ खाने गर्थ्यो होइन? योभन्दा ठुलो पहिला यस्तो बाढी आउँदा यस्तो भातै भएको थिएन है? अहिले त एकदमै ध्वस्तै भएको रहेछ साँच्चै भन्नुपर्दा। भिडियोहरूमा हामीले पहिला पनि देखेको थियो देख्नु त, तर पनि एकदमै ध्वस्त हेर्नु न, त्यो मन्दिरको बुद्धको मूर्ति पनि ढल्न लागिसकेको छ, यहाँको पानी त्यहाँबाट पनि माथिसम्म गएको छ। हेर्न सक्छौँ यो भित्ता, यो वाल पनि, वालको माथिको रेलिङमा पनि त्यो फोहोरहरू अड्किएको छ, जमेको छ, त्यहाँसम्म पानी पुगेको थियो यति अग्लो पानी। त्यही भएर यसलाई अलिक व्यवस्थित बनाउनु पऱ्यो सधैँको लागि। बाढी आउने अब यहाँसम्म आउँछ भने थाहा पाइसकेपछि यहाँसम्म आउँदा पनि केही नहुने तरिकाले चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर अहिलेबाट यो भिडियो चाहिँ चितवनको मेयर रेन दालसम्म पुऱ्याइदिनु पऱ्यो सबैजनाले।